मेरो आत्मीयता, आज म शिक्षाको व्यवहारिक पक्षको चर्चा गर्नेछु। शिक्षाको सैद्धान्तिक व्याख्या यसै च्यानलको 11 र 128 व्याख्यामा समेटेको छु। आज व्यवहारिक शिक्षा हामीले आज जुन विद्यालयबाट आर्जन गर्छौँ यसैलाई मान्छौँ, तर यति साँघुरो रूपमा शिक्षालाई देख्नुहुन्न र शिक्षा यो विद्यालयबाट जे आर्जन गरेका छौँ त्यो त बिल्कुलै कुशिक्षा र यो कामै नलाग्ने शिक्षा हामीले लिइरहेका छौँ। शिक्षामा नै शिक्षा बाहिरी जानकारी मात्र हो, यो ज्ञान होइन, यो अज्ञान हो। यो थाहा पाइसकेपछि शिक्षा विद्यालयबाट जुन समयमा हामीले आर्जन गर्छौँ त्योभन्दा बाल्यकालको अझ महत्त्वपूर्ण रहन्छ र त्यस बाल्यकालमा हामीले केवल भाषाजनित शिक्षालाई मात्र जोड दिन्छौँ। भाषाजनित शिक्षा फेरि भाषा ज्ञान होइन, अज्ञान हो। यतिले मात्र हुन्न, जानकारीगत शिक्षा अज्ञान हो, भाषाजनित शिक्षा महाअज्ञान हो। फेरि पनि यो आवश्यक छ। फेरि पनि शब्दद्वारा जुन मानिस बिचको व्यवहारिकता हो यसको महत्त्वपूर्ण भूमिका छ। यसको लागि भाषा आवश्यक छ, तर भाषा एउटा औजारको रूपमा मात्र लिनु पर्थ्यो। एउटा औजार जस्तो खेतमा उत्पादन गर्नको लागि एउटा औजार चाहिन्छ, यस्तै औजार मानिस बिचको सामाजिकता, त्यो व्यवहारिकताको लागि भाषा शब्द एउटा औजारको रूपमा लिनु पर्थ्यो। यसमा पनि मानव जातिको एउटै भाषा बन्नु पर्थ्यो। यहाँ भाषामा पनि अनेकता भयो र भाषालाई महत्त्वपूर्ण रूपमा दिइयो, किनकि मानिस जीवनको आयामलाई बन्द गर्दै व्यवहारिकताको आयाममा मात्र फस्यो। जुन सामाजिकता राजनैतिक रूपले यति महत्त्वपूर्ण बन्न गयो कि केवल यी शब्द सामाजिकता भाषा यसको महत्त्व बन्न गयो। भाषा धेरै भए र एक ठाउँको अर्को ठाउँमा जुन मानिसको भिडबद्धता राजनैतिक रूपको व्यवस्थाको लागि शिक्षामा भाषाले ठुलो महत्त्व पायो। शिक्षामा भाषाको कुनै पनि महत्त्व बन्नु हानिकारक थियो। भाषा बाल्यकालमा नै हुर्काइँदा नै उसलाई दिइन्थ्यो, त्यो स्वाभाविक थियो। फेरि हामीले अर्को भाषा शिक्षाको रूपमा आर्जन गर्नुपर्ने बाध्यता भयो, त भाषाले महत्त्व पायो। शिक्षामा पनि भाषा महत्त्वपूर्ण जग बन्न गयो। शिक्षा त हानिकारक शिक्षा हामीले दिएका नै थियौँ, यसमा पनि
भाषा उसको बाल्यकालको शिक्षा बन्यो। त यसले अझ जीवनको शिक्षा, जीवन जगतलाई जान्ने शिक्षा पूर्ण रूपमा बन्देज भयो। अज्ञानतामाथि अज्ञानता, मूर्खतामाथि महामूर्खता शिक्षाको क्षेत्रमा जब चल्यो त मानिसको व्यक्तित्व यहीँबाट पूर्ण रूपमा नष्ट भएर गयो। जो शिक्षामा विश्वविद्यालयको सिँढी पार गर्छन् उनीहरूलाई संसारले शिक्षित मान्दछ, सभ्य मान्दछ, ज्ञानी मान्दछ। म भन्छु ऊ महामूर्खताको सीमा पार गर्यो। हामीले शिक्षाको क्षेत्रमा जुन विश्वविद्यालयको द्वार पार गर्छौँ त ऊ महामूर्खको लागि तयार भयो। त्यो जति नै सभ्य किन नहोस्, त्यो शिक्षाको सभ्य शिक्षाद्वारा ऊ जुन रूपमा सभ्य बन्नेछ त्यो सभ्यको जीवनमा कुनै पनि मूल्य छैन, कुनै पनि मूल्य छैन, एक पैसाको पनि मूल्य म दिन चाहन्न। जसले जीवन जगततर्फ जाने, ज्ञानतर्फ जाने अलिकति पनि गुन्जाइस पाएको छैन, उसले शिक्षाद्वारा मात्र जुन सभ्य स्वरूप, जुन सम्पन्न स्वरूप बाहिर हासिल गर्छ त्यसको लागि एक पैसाको पनि मूल्य दिन चाहन्न र छैन पनि, यो होइन पनि। अतः पहिलो त हामीले यो बुझौँ, आज जुन शिक्षा हामीले लिइरहेका छौँ त्यो पूर्ण रूपले हानिकारक छ। फेरि भाषाको औजारको महत्त्व जस्तै यो शिक्षाको पनि महत्त्व छ। जानकारीगत संसारलाई जान्दा यसको हानि त छैन, जान्दा फरक त पर्दैन। अत यो जान्दा फरक पर्दैन, यो जान्नुको लागि शिक्षा व्यवस्था नै गर्नुपर्ने थिएन। इतिहासलाई एक सङ्ग्रहालयमा त्यो स्वैच्छिक बन्नु पर्थ्यो। आजको शिक्षा स्वैच्छिक जाने पनि भयो, नजाने पनि भयो। आज हामीले जुन शिक्षा दिइरहेका छौँ त्यो शिक्षा, त्यो जानकारीगत शिक्षा त्यो स्वैच्छिक बन्नु पर्थ्यो, अनिवार्य बन्नु घातक थियो त घातक भयो। अनिवार्य शिक्षा भनेको ज्ञानको आयाममा जाने माध्यम बन्नु पर्थ्यो। अनिवार्य शिक्षा भनेको ज्ञानको द्वार खोल्ने, जीवन विकासको सिँढी चढ्ने, जीवन विकासको प्रक्रिया झेल्न सक्ने माध्यम बन्नु पर्थ्यो। तर दुर्भाग्य त्यो भएन, र आज यस सभ्यतामा यस शिक्षालाई त सबैले जानेका छन्, यसको कुनै पनि काम छैन। यो शिक्षा जीवन निर्वाह गर्नको लागि पनि योग्य छैन, कामको छैन। त यसलाई बदल्नुपर्छ। जीवनको आय आर्जनको लागि सहज भन्ने खालको शिक्षा दिनुपर्छ। अब हामी
फेरि अर्को झुटमा गयौँ, एक झुटबाट अर्को झुटमा गयौँ। आजको पुस्ताले मागिरहेको छ जीवन आय आर्जनको लागि, उपार्जनको लागि, जीवन गुजाराको लागि सहज हुने व्यवहारिक शिक्षा जसले सिप दियोस्। त्यो शिक्षाभन्दा त बरु एउटा सिप नै सही, एउटा सिप जसले व्यवहारिक रूपमा आय आर्जनमा सहजता दियोस्। फेरि त्यो पनि प्रकृतिको स्वाभाविक जीवनयापन भन्दा भयानक रूपले बिछोडिएको बन्नेछ। आजको जुन जीवनको आय आर्जन गुजाराको लागि मानिसले जे गर्दैछ त्यो त उसको जीवनभन्दा दुर्भाग्यपूर्ण नै छ। त्यहाँ उसको प्रकृति प्रवृत्ति स्वभाव पूर्ण रूपले नाश भएर नै उदास बन्नुपर्ने हुन्छ। जीवन गुजाराको लागि व्यक्तित्व नाश गरेर दासयुक्त जीवनमा उसले जीवन गुजाराको लागि सङ्घर्षरत रहन्छ। यो शिक्षाले यो दासत्व दिएको छ। यो शिक्षाबाट यो दासत्व पायौँ, यही दासत्वले उसको जीवनयापन भएको छ। अब उसले चाहन्छ यो दासत्व नहोस्, यसबाट छुटकारा होस्, त एउटा सिप होस्। सिप चाहिँ उसले स्वतन्त्र रूपमा गर्न चाहन्छ। यहाँ थोरै स्वतन्त्रता छ, यहाँ व्यवहारिक रूपको थोरै स्वतन्त्रता छ। त्यो दासत्वभन्दा यो सही, फेरि पनि यो जीवन गुजाराको लागि नै भयो। यस अर्थमा यो महाझुट, झुट पछि फेरि अर्को झुट महाझुट भयो। यदि यो सिप जीवनको गुजाराको लागि स्वतन्त्र खालको यस्तो व्यवहारिक शिक्षा, यो त राम्रो थियो। यो एक पक्ष यो भएर अर्को पक्ष शिक्षाको मूल आयाम जीवनलाई जान्ने ज्ञानतर्फको भएको भए यो ठिक थियो, यो स्वतन्त्रता ठिक थियो। फेरि पनि यो ठिक छैन, यसमा सृजनशीलता हुनुपर्छ। सिप होइन, सृजनशीलता। सृजनशीलताद्वारा आउने सिप पो सिप, जीवन गुजाराको लागि दिएको यान्त्रिकता, यो कस्तो सिप। अत त्यस यान्त्रिकताको सिपमा जुन स्वतन्त्रता हामीले चाहिरहेका छौँ, अहिले शिक्षाको माग त्यो छ, यो हानिकारक छ, यो पनि आवश्यकता छैन। यसको मूल्य पनि मैले एक पैसा पनि दिन चाहन्न। यो यान्त्रिकता अझ पशुता भन्दा पनि विकृत अवस्थाको हो। यहाँ राजनीतिको ठुलो भूमिका छ। राजनीतिले यो देख्दछ, समाजवाद साम्यवाद, यो बाहिरबाट लादिने जुन स्वतन्त्रता हो त्यो यान्त्रिकताको स्वतन्त्रता हो। बाहिरबाट बनाइने स्वतन्त्रता हो त्यो साम्यवाद, बाहिरबाट ल्याइने मानिसलाई पूर्ण
यन्त्र जस्तै बनाउने। यो समाजवाद र यसको लक्ष्य साम्यवाद, यसको लागि हो यो सिप, जहाँ जीवन हुँदैन, जीवन यन्त्र हुन्छ। फेरि त्यो यान्त्रिकताको स्वतन्त्रता छ, यान्त्रिक स्वतन्त्रता। यो भन्दा यही दासत्व, ठिक, जुन हामीले अहिले राजनैतिक रूपले कम्युनिस्टले साम्यवाद समाजवाद देख्छन् बाहिरी रूपमा, र त्यो बाहिरबाट आर्थिक रूपको कारणले र यसलाई हल गर्दै जुन व्यवस्था उनीहरूले देखेका छन् त्यो हो यान्त्रिकता, यान्त्रिक स्वतन्त्रता, यान्त्रिक स्वरूप। यहाँ पनि साम्यवाद छ, यहाँ साम्यवाद छ, यहाँ स्वतन्त्रता छ, यहाँ राज्य आवश्यक पर्दैन, यहाँ पुरा यान्त्रिकता भएपछि सबै साम्यक साम्यवाद छ। यो बाहिरी रूपमा ल्याइने साम्यवाद हो, यहाँ जीवन पूर्ण रूपले नष्ट हुन्छ। यो साम्यवादको पक्षमा म छैन, यो यस्तो खालको समाजवादको पक्षमा म छैन। यहाँ सिप होइन, सृजनशीलता आउनुपर्छ। सृजनशीलता आउनको लागि फेरि जीवन जगत, जीवनको विकासको, ज्ञानको ढोका नै ढकढकी आउनुपर्छ। यो यति सजिलो आउनेवाला छैन। त जीवन जगतलाई जान्ने, जान्न सक्ने ज्ञानतर्फको आयामलाई नै ढकढक्याउँ, र शिक्षामा ज्ञानतर्फको आयाम, ज्ञानसम्मको लागि जीवनले जे गर्नुपर्छ यसलाई नै अपनाऊ। शिक्षा व्यवस्थामा यसलाई लागू गरौँ। फेरि यो यति सजिलै सम्भव छैन, यो राज्यले गर्ने छैन, यो अहिलेको सभ्यताले जान्ने नै छैन त गर्ने नै छैन। फेरि अब यो कुरा व्यक्ति आफैले जान्नुपर्नेछ, ऊ आफैले खोज्नुपर्नेछ, ऊ आफै विद्यालयबाट भाग्नुपर्नेछ, ऊ आफै यस शिक्षाबाट झट्कारिनुपर्नेछ। अब यहाँ जिम्मेवार न समाज, न राज्य, न यो व्यवस्था, यसले यो जान्ने छैन, न विज्ञान, विज्ञानले पनि जान्ने छैन। त अब व्यक्ति नै जवाफदेही भन्नुपर्नेछ। यदि जीवन चाहने हो, यदि जीवन जिउने हो, यदि जीवनको लक्ष्य हासिल गर्ने हो, त शिक्षामा होसियार, शिक्षामाथि जागरुक बनाऊ। र शिक्षालाई पूर्ण रूपले बहिष्कार गर्दै त्यस निर्भर अध्ययनलाई छोड्दै आफै जिम्मेवार हो, तिम्रो लागि स्वाध्ययन नै काफी छ। आफ्नो शिक्षक आफै बन, आफ्नो गुरु आफै खोज, आफ्नो गुरु आफै बन। अब यहाँ राज्यलाई बदल्नको लागि, शिक्षा व्यवस्थालाई
यस अनुकूल गर्नको लागि यति सरल छैन। हामी धेरै मूर्खतामा फसिसकेका छौँ। अत पहिला व्यक्ति जागौँ, त्यो आफूले भोगौँ र अरूलाई भोग्नको लागि बाटो यही नै हो। बाहिरी व्यवस्थामा यति सजिलै यो भोगिने छैन। अत बाहिरी संसारमा राजनीतिमा यसलाई जोड दिउँ आफ्नो ठाउँबाट र आफू आफै यस शिक्षाको खोजी गरौँ। अहिलेको यही नै हो उपाय, अर्को उपाय छैन। हामी धेरै मूर्खतामा फसिसकेका छौँ। त अब जिम्मेवार व्यक्ति, अब यहाँ राज्यलाई माफी दिन सकिन्छ, व्यवस्थालाई माफ गर्न सकिन्छ, तर व्यक्तिलाई माफ गर्न सकिँदैन, किनकि उसले त आफ्नो समयावधिमा जिउनु पर्नेछ। यस समयावधि गुज्रेर गयो भने गयो, त जवाफदेही व्यक्ति नै। अत यस तत्कालको लागि शिक्षामा व्यक्ति नै जागौँ र शिक्षाको आयामलाई बदलौँ। र जीवनको व्यवहारिकताको लागि सृजनशीलता सिप होइन, सृजनशीलता सिपको यान्त्रिकता होइन, सृजनशीलता यसको लागि जीवनको प्रवाह चाहिन्छ। ज्ञानतर्फको बाटो, को हो त्यो ईश्वर, अब मानेर होइन, आफै भएर ईश्वरीय जीवन, लीलाको जीवन, यसको लागि शिक्षा माथि होसियार आजै। बस आजको लागि यति नै।